आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेट अन्तर्गत सुपर बाह्रको खेलमा आयरल्यान्डले इङ्ल्याण्डलाई हराएको छ मेलबर्नमा भएको खेल वर्षाले प्रभावित भएपछि आयरल्याण्ड डक ओर्थ लुइस नेमको आधारमा पाँच रनले विजयी भएको हो आइल्यान्डले दिएको एक सय अन्ठाउन्न रनको लक्ष्य पछ्याएको इङ्ग्ल्यान्डले चौध ओभर तिन बलमा पाँच विकेट गुमाएर एक सय पाँच रन बनाउँदा वर्षाका कारण खेल रोकिएको थियो खेल फेरि सुरु हुन नसकेपछि आइल्यान्ड डक ओर्थ लुइस नेमको आधारमा पाँच रनले विजयी भएको हो इङ्गल्यान्डका लागि डेभिड मलानले पैँतिस र मोइन अलीले नट आउट चौबिस रन बनाएका छन् बलिङतर्फ आइल्यान्डका जोसुवा लिटिनले दुई विकेट लिएका छन् यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आइल्यान्डले उन्नाइस ओभर दुई बलमा अल आउट हुँदै एक रन बनाएको छ उसका एन्ड्रिय बालबर्नीले बैसठी र लोर्कन टकरले चौतिस रन बनाएका छन् बलिङतर्फ इङ्ग्ल्यान्डका मार्क वुड लायम लिभिङस्टोनले तीन तीन विकेट दिएका छन् प्रतियोगितामा यो आइल्यान्डको पहिलो जित हो भने इङ्ल्याण्डको पहिलो हार हो यो जितसँगै आइल्यान्ड दुई अङ्क जोड्दै चौथो स्थानमा उक्लिएको छ इङ्ल्यान्ड भने तेस्रो स्थानमा झरेको छ यी दुवै टोली समूह एमा रहेका छन्